खोई अब छोड़ने पापा छोड़ दिन हाँ छोड़ दिन छोड़ दिन छोड़ दिन ना जानी हो यो घटना बिल्कुल रहस्यमय र जालसाजी पूर्ण छ कृत्य काम भएको छ व्यक्ति को जान गएको छ एउटी होनहार चेली सविता भण्डारी जो सुकेको छोरी हुन सक्छिन् मुहारी हुन सक्छिन् तर सविता भण्डारीले दम तोड्नुको पछाडी त्यसको साजिशमा संलग्न भएकाहरूको छन् अपराध कर्ममा संलग्न भएकाहरू जसको हात अपराधले लटपटिएको छ दर्शकहरु स्वागत छ यतिखेर हाम्रो बीचमा कुराकानी गर्नको लागि सामाजिक अभियन्ता पुण्य गौतम हुनुहुन्छ खास गरी उहाँ चाहिँ यो एक हप्ता जतिको लामो तराई यात्रा पछाडि काठमाडौँ आउनुभएको छ भर्खरै र त्यही सिलसिलामा आज हामी चाहिँ यो चितवनमा जसरी बुहारी सविता भण्डारीलाई मर्न बाध्य बनाइयो भन्ने कुराहरू सामाजिक सञ्जालमा यत्रो चित्र छै भइसके पछाडि यो विषयमा पुण्य गौतमले कसरी हेर्नु भएको छ उहाँ त्यही घटनास्थलमा पनि जानुभयो अथवा त्यो घटना घटेको घरमा पनि पुग्नु भएको छ यो विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ स्वागत छ पुण्य सर यहाँलाई हजुर एकदमै धन्यवाद नमस्कार आराम हुनुहुन्छ ठिक छु तपाईँ मैले अघि पनि भने होइन घटनास्थलसम्म पनि पुग्नुभयो त्यो घरको भन्नाले घरमा भएका कुराहरूको बारेमा सम्बन्धित व्यक्तिहरू पनि तपाईँले बुझ्नु भएको छ आजको स्थितिमा अथवा अहिलेसम्मको स्थितिमा तपाईँले के पाउनुभयो यो घटना कसरी घटेको हुनुपर्छ कस्तो लाग्यो यहाँलाई यो घटना बिल्कुल रहस्यमय हजुर र जालसाजी पूर्ण छ कृत्य काम भएको छ व्यक्तिको ज्यान गएको छ एउटी होनहार चेली जो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा हुनुहुन्थ्यो उहाँमाथि निर्मम प्रकारको दुर्व्यवहार भइसकेपछि उहाँले दम तोडेको स्थिति छ यो पृथ्वीलाई कहिल्यै नफर्किने गरी अलविदा टाटा बाई बाई गरेको अवस्था छ सविता भण्डारी जो सुकेको छोरी हुन सक्छिन् बुहारी हुन सक्छिन् तर सविता भण्डारीले दम तोड्नुको पछाडि त्यसको साजिसमा संलग्न भएकाहरू को छन् अपराध कर्ममा संलग्न भएकाहरू जसको हात अपराधले लटपटिएको छ को को होलान् लहरो तान्दा पहरो गर्जिनै पर्छ भन्ने मान्यता मैले राखेको छु जहाँसम्म मलाई लाग्छ आज हाम्री चेलीहरू आन्दोलित भएका छन् केही चेलीहरूलाई करापजाप बनाइएछ हामी गयौँ बोलाइएको थियो अलिकति पुग्नमा ढिला भयौँ तर पनि हामीले त्यहाँ पुगेर अन द स्पोट आवाज बुलन्द गरेका छौँ बाइज्जत रिया गर्नुपर्छ होइन भने हामी आन्दोलित हुन तयार छौँ भनेर हामीले जब चेतावनी दियौँ सुनियो भर्खरै उहाँहरू रिया हुनुभएको छ अरे अहिले हामी भेट्न पनि जाउँला र अर्को कुरो म भन्न चाहन्छु कि कसैको पनि आवाजलाई घाँटीमा निमोर्छौँ दमन गर्छौँ ओठमा टेप लगाउँछौँ भोटे तल्छ ठोक्छौँ भन्ने दृष्टता कसैले पनि नगर्नु किनभने सत्यको मुख थुन्यो भने असत्यको थुत्नु खुल्छ यो कुरा ख्याल गर्नुहोला अपराधी कसैको दाई त हुँदै हुँदैन भाइ पनि हुँदैन दिदी पनि हुँदैन बहिनी पनि हुँदैन अपराधीको कुनै भाषा हुँदैन भेष हुँदैन देश हुँदैन अपराधीको कुनै लिङ्ग हुँदैन जात हुँदैन वर्ण हुँदैन कुनै नाता हुँदैन सम्बन्ध हुँदैन अपराध गर्नको लागि अभ्यस्त मान्छे मानव चाल सोगात जस्तो बिकिनी सिरियल किलर जस्तै खुङ्खार हुन्छ अब यो घटनामा जानुहोस् पहिलो कुरो सविता भण्डारी को हुनु नि दोलखामा जन्मिएकी चेली हुन् काठमाडौँ आइन् वर्किन बढिन् रहरहरू सम्हालिन् उनमा पनि मन थिएन कि यस्तो खालको परिवारसँग उनको नाता सम्बन्ध गाँसिएला कहिल्यै सोचिनन् तर झ्याइँ झ्याइँ पञ्चे बाजा ठोकेर गए कि सविता अन्तत लासमा परिणत भएर यो दम तोडेर यो लोकबाट विदा भएकी छिन् र मैले सुनेसम्म उनको पतिको पहिला पनि सम्बन्ध थियो त्यहाँ डिभोर्स भएको थियो र उनी दोस्रो पतिको रूपमा भित्रिएकी थिइन् तर उनले सुख कहिल्यै पाएनन् उनीप्रति हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु परिवारजनप्रति गहिरो शोक संवेदना व्यक्त गर्न चाहन्छु एउटा तामाको मुना जस्तै फुल जस्तै कलकलाउँदो सन्तान 5 वर्षको उमेरमा काखमा हुर्किरहेको थियो अत्याचारै भयो खपि नसक्नुभयो अनि त्यसपछि अति नै भयो भनेपछि बहिनीको सल्लाहमा भिडियो पनि बनाउन थालिछन् त्यो भिडियो पनि लिक भइरहेको छ अहिले तपाईँले सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र देखिरहनु भएको छ र मैले यहाँबाट के भन्न चाहन्छु भने अब न्यायको तराजु कसैले ढल्किन्छ वा कोल्टिन्छ भन्छ भने त्यो बेवकुफ र मूर्ख हो प्रहरीको हातमा यस्तो सबुत पुगेको छ जसको आधारमा यो आत्महत्या हो कि के हो जे होस् गन्धारी पट्टी बाँध्नु भएन देशभक्त रक्षकको भूमिका निर्वाह गर्नु पर्यो नेपाल प्रहरीले दुधको दुध पानीको पानी छुट्टिनुपर्छ इन्साफ प्राप्त हुनुपर्छ आत्महत्या हो भने पनि आत्महत्या दुरुत्साहन गर्नको निम्ति त्यतिसम्म पुग्नको लागि प्रेरित गर्ने त्यो खलनायकको हो त्यो खलनायकको टिम को हो
त्यसको साङ्गो पाङ्गो यथोथ विवरण हामीलाई पाउनु जरुरी छ। अँ यसो भनिरहँदा नि यो हुनुपर्छ भन्ने कुरा त सबैले भन्छन्, तर तपाईँले पनि जस्तो सविताकै बहिनीसँग पनि बुझ्नु भएको छ, अरू सम्बन्धित व्यक्तित्वहरूसँग पनि बुझ्नु भएको छ, त्यही हिसाबले स्पष्टताका साथ भन्नुहोस् यो हत्या हो कि आत्महत्या हो कि आत्महत्या दुरुस्थान हुनसक्छ। म अदालतको न्यायाधीश पनि होइन, पुलिस पनि होइन, वकिल पनि होइन, यो विषय अदालतमा विचाराधीन छ। हाम्रो हामी सर्वोच्च अदालतको सम्मानित सम्मानित अदालतको निर्णय के आउँछ त्यसमा हामी कुर्छौँ, तैपनि यसमा केही हो भन्ने कुराहरू प्रमाण तथ्यहरूको आधारमा केही बोल्न त सक्छ। एउटा कुरा तपाईँलाई भनिदिउँ, हजुर, अब आत्महत्या हो भनौँ भने स्थिति रहस्यपूर्ण छ। त्यो जुन घटनास्थलको प्राकृतिक मुजुका उठाउँदाखेरि लासहरूलाई रफादफा गरिएको प्रहरी प्रहरीले भेट्न सकेन हो, प्राकृतिक मुजुका उठाउँदा त्यो घटना स्थललाई सुरक्षित गरिन्छ, प्रहरीले पनि झुन्डिएको अवस्थामा देख्न पाएन, त्यस कारणले यो रहस्यमय पहेली बनेको छ। र अर्को कुरो, ससुरा भनेको को, पिता पछिको पिता जसलाई ढोगिन्छ, आदर गरिन्छ, कदर गरिन्छ, सेतै हिउँ जस्तै फुलेको कपाल लिएका ती बुढा मान्छे जसले आफ्नो छोरीसँगको माया दिनु पर्थ्यो, स्नेह दिनु पर्थ्यो, सविता भण्डारीमाथि जुन व्यवहार गरिएको छ, आज उनी सिसाको महलमा बसेर अर्काको सिसाको घरमा ढुङ्गा हानिभएका छन्। यस्तो नगर्न हामी भन्छौँ, उनीप्रति हाम्रो विद्वेष पूर्वाग्रह छैन, हामी त सत्य न्याय इन्साफ देश जनताको पक्षमा छौँ, हामी अन्याय अत्याचार विकृति विसङ्गति विरुद्ध छौँ। त्यसो भएको हुँदाखेरि हामीले भन्न खोजेको कुरा के हो भने, ससुरा ससुराको थानकोमा बस्नु पर्यो, बुहारी देख्ने बित्तिकै थुक निल्ने अनेक खालका हरकत गर्ने कुरो त भिडियोमा आइसकेको छ, त्यो भन्न खोज्नु भएको त्यसलाई अब देखिएको छ, थुन्सेमा बिरालो जति सुन्नुहोस् न्याउ गर्न छोड्दैन, यही हो कुरो। तर आरोपित परिवारले त जस्तो उहाँको सासु आमा आउनुभयो, उहाँले त यो भिडियो, आमाजु पनि आउनुभएको थियो, आमाजुको श्रीमान होइन, उहाँले त हरले त यो भिडियो एडिट गरिएको हो भन्नुभएको छ नि त, फोटो छ त्यहाँ भन्नुभएको छ नि त। अरे बाबा, एडिट गरिएको हो कि जे हो, वर्षको बुढो आफैमा प्रोस्टेट क्यान्सर भएको मान्छे कसरी त्यस्तो यौन भन्नाले त्यसरी कसरी हिंसा गर्न सक्छ, आफै थलिएको छ भन्ने कुरा पनि त आएको छ होला, त्यो कुरामा पनि केही दम होला। तर हावा नचली पात हल्लिँदैन, दालमै कुछ काला है भन्ने देखिएको छ। अब उहाँहरूलाई एडिट गरिएको हो भन्ने लाग्छ भने त फरेन्सिकमा गएर ल्याबमा टेस्ट गरे भइगयो नि त, डिजिटल फरेन्सिक ल्याबमा जाने, यो भिडियो फेक हो भनेर प्रमाणित गर्ने आधार भिडियो फेक बनाइएको हो कि अथवा ओरिजिनल भिडियो नै हुनुपर्छ। अब मलाई के लाग्छ भन्ने कुरो निर्णय गर्दैन, तर पनि मलाई चाहिँ फेक जस्तो लाग्दैन, फेक राय त व्यक्त गर्न सक्नुहुन्छ, फेक जस्तो मलाई चाहिँ लाग्छ, दायरामा छ भन्ने कुरा त सर्वत्र सबैले भन्न सक्छ, ठीक छ, न्यायको कटकरामा उभिनी हो सबैजना। हिजो हामी मलाई सविता भट्टराईको परिवारजनले बोलाइसकेपछि त्यहाँ सयौँको संख्यामा घरमा गइयो, हामी गयौँ त्यहाँ, कुराकानी बुझ्यौँ, सस्वादित गवाहहरूसँग सोध्यौँ, साक्षीहरूले आफ्ना कुरा राखे, छिमेकमा छिमेकीको कुरा गर्न अप्ठ्यारो हुन्छ। तपाईँले हालसम्म के प्रमाणहरू तथ्यहरू बुझ्नुभयो जसले गर्दा यो हुनसक्छ यो हुन सक्दैन भन्ने कुराहरूमा हामी निचोडमा पुग्न सक्छौँ? मैले महाभारतको च्याप्टर खोल्नु जरुरी छैन, धेरै कुरो सङ्केत गरिसकेँ, नारद मुनि भन्दा पनि हत्या नै हुनुपर्छ त्यसो। अब रहस्यपूर्ण छ, आत्महत्या हो कि के हो, आत्महत्या होइन भनेर भन्नेहरूकै आवाज उच्चो भएको छ, ए त्यसो भए घुमाउरो पारमा इन्डाइरेक्टली भन्दा यो हत्या नै हुनुपर्छ। होस्, म अनुसन्धानलाई प्रभावित पार्न चाहन्न, तर कतिले भनिरहेका छन् इन्साफ प्राप्त भएन भने के हुन्छ, आकाश खस्दैन, धरती फाट्दैन, प्रलय हुँदैन, 72 भूकम्प आउँदैन भनेर म उठे जवाब दिनेवाला छैन। यदि इन्साफ प्राप्त भएन भने घर घरको कहानी बनेर यो दुर्दान्त केस टुङ्गिँदैन, ठुलै यहाँ तनाव हुनेवाला छ। त्यस कारण सही ढङ्गले यसको समस्याको समाधान गर्नु पऱ्यो। हामी उहाँको ससुराको आमापट्टिको पनि होइन, उहाँको मामापट्टिको पनि होइन, हाम्रो कसैप्रति द्वेष अनुभाग छैन, तर आज जजले सत्य कुरा बोलिरहनु भएको छ, ओठमा भोटे तल्छ ठोक्नको निम्ति, अनि साइबर क्राइम लगाउने भनिएको छ, खबरदार, यस्ता झिङ्गाको सभापले कोही ढिङ्गा हल्लिँदैन, पछ्यौ खायो पछ्यौ खायो झुसै पारो भनेर दुत्कार दिन्छौँ हामी। तपाईँको विचारमा यो घटनामा को संलग्न भएको हुनुपर्छ? अब लहरो तान्दा पहरो गर्जिन्छ, कुनै अज्ञात शत्रुको विषयमा मैले कथा कहानी हाल्दिनँ, तर जो जो संलग्न छन् सबै न्यायको कटघरामा उभिन्छन्। जस्तो यसै बिचमा त्यसकै भोलिपल्ट राउटे समुदायको चेलीहरू अलिकति उहाँहरूको बोल्ने शैलीका कारण अथवा अलिकति उहाँहरूको बसोबासको हिसाबले हरेक हिसाबले नौलो पनि हुनुहुन्छ, र केही मिडियाहरूमा उहाँहरू भाइरल पनि हुनुभएको थियो केही समय अगाडि होइन, अचानकै निषेधाज्ञाकै बेला एउटा होटलमा लगेर जसरी केही व्यक्तिहरूले यौन दुर्व्यवहार गरेका छन् नि, यसलाई चाहिँ
एउटा सामाजिक अभियन्ता भएको हिसाबले तपाईँले कसरी हेर्नु भएको छ? एउटा कुरो म तपाईँलाई स्पष्ट भनिदिन्छु, नेपालीहरू पोस्ट नगरौँ जसले गर्दा ती कहिले चेलीको दिमागमा के प्रभाव पर्छ? पनि जस्ताको तस्तै पोस्ट गर्न मिलेन होला, तर क्रिटिसिजम त गर्न पाइन अहिले नै तपाईँले चेलीहरूको नाम भन्नुभयो, त्यो हिसाबले हामीले क्रिटिसिजम गर्न सक्छौँ। नाम त यत्रतत्र सर्वत्र छरपष्ट भइसकेपछि मैले नभनेको भत्काइदिन्छु, बाख्राको खोर पनि भन्नेले शोषण गरेका थिए नि। त्यो भिडियो लिक भएको केही वर्षपछि उनले सुसाइड गरिन् ज्योतिले। नम्रता श्रेष्ठले धन्ना अफलाई सम्हालिन्, त्यस्तो घटना नहोस् भन्नको लागि मैले भनेको। र कसैले पनि हेर्नु त धृष्टता यौन अब त्यो खालको ह्यारेसमेन्ट गरेको छ, शरीर गिजोलेको छ, अस्पताल उठेको छ, त्यति मात्रै होइन त्यसलाई भिडियो बनाएर त्यो इज्जतलाई सरेआम चोर बजारमा लिलाम गरेको छ, योभन्दा ठुलो ज्यादा ती पाप के हुन्छ? नर्क खस गो टु हेल भन्न चाहन्छु अपराधीहरूलाई। अब सविता भण्डारीको केसमा पनि कसरी न्याय मिलोस् भन्ने अब जनताको अदालतबाट आफ्नो अभिमत आइसक्यो, अब न्यायिक अदालतको कटघरामा यो केस गइसक्यो। हत्या भएको हो भने अपराधीहरूलाई हत्यारहरूलाई फाँसी हुनुपर्छ, संविधान अन्तर्गत जे हुनु छ त्यो भएरै छाड्छ, हुनुपर्छ संविधान अन्तर्गत। जस्तो फाँसीको यस्तो कम छ भन्ने पनि त मान्छेको गुनासो छ। आत्महत्या प्रमाणित भयो भने त्यो अनुसार केस चल्छ र न्याय निरूपण हुन्छ। अब त्योभन्दा माथि हत्या नै भन्ने कानुनले प्रमाणित गर्यो भने त त्यो अनुसारको सजाय भइहाल्छ। स्क्रिन सट राखेर कसैलाई तर्साउने, फलाना तिलाना ढिस्काना पुण्य गौतम लगायत बोल्यो भनेर यो खालको यो पानी माथिको ओभानो भन्ने काम नगर्नु। कर्म अनुसारको फल भोग्नै पर्छ। निर्दोष हो भने सफाई पाउनुहुन्छ, दोषी हो भने तपाईँले गरेको कुकर्म अनुसार के गर्नुभएको छ, आत्महत्या दुरुस्थान गर्नु हो कि त्योभन्दा माथिको अपराध गर्नु हो, सजाय त भोग्नै पर्छ। हस्, धन्यवाद पुण्यजी, यहाँको महत्त्वपूर्ण सम्वादको लागि नमस्कार।